हामी सबै आइसक्यौँ। ओके, अब हामी चाहिँ के गरौँ त, लोडहरू असाइन गरिसक्यौँ। सो हामी चाहिँ एनालाइसिस गर्न चाहिँ हामी तम तयार अवस्थामा छौँ। सो यसलाई म 3D मा राख्छु। अब यहाँनिर थोरै के गर्नु पर्यो त, एडजस्टमेन्टहरू छ। अलिक यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। थोरै एडजस्टमेन्टहरू छ र थोरै के गर्नु पर्यो त, एक दुईवटा नयाँ कन्सेप्टहरू आज इन्ट्रोड्युस गराउनु पर्ने छ। सो यहाँनिर हेरौँ त, अब हामीले लोडहरू असाइन गरिसक्यौँ। अब हामीले गर्नुपर्ने के कुराहरू के छ भन्दाखेरि डायग्राम हामीले सेट गर्नुपर्छ। सो डायग्राम भनेको के हो भन्दाखेरि चाहिँ एउटा यसलाई यदि हामीले एउटा डायग्राम बनायौँ भने, यसलाई एउटै डायग्राम बनायो भने इच पोइन्टहरू चाहिँ इक्वली डिस्प्लेस हुन्छ भन्नु खोजेको। यदि यो कलम चाहिँ यो पोइन्ट 1 मिटरले डिस्प्लेस भयो भने यो सबै पोइन्टहरू 1 मिटरले डिस्प्लेस हुन्छ। यदि हामीले डायग्राम इन्सर्ट गरेनौँ भने, डायग्राम हामीले बनाएनौँ भने चाहिँ यदि यो पोइन्ट 1 मिटरले डिस्प्लेस भयो भने यो पोइन्ट 1 मिटरले डिस्प्लेस नहुन पनि सक्छ। तर हाम्रो एक्चुअल स्ट्रक्चरमा के हुन्छ त, हाम्रो स्ल्याब एकदम धेरै रिजिड हुन्छ। सो रिजिड भएकोले गर्दा त्यो के हुन्छ त, त्यो साइमल्टेनियसली सबै पोइन्टहरू चाहिँ इक्वल डिस्प्लेसमेन्ट हुन्छ। सबै पोइन्टहरूमा चाहिँ इक्वल डिस्प्लेसमेन्ट हुन्छ। एउटा स्ल्याबमा हामीले 10 नम्बर अफ पोइन्ट्स हामीले मार्क गऱ्यौँ भने त्यो 10 नम्बर अफ पोइन्ट्स चाहिँ अन्डर ल्याटरल फोर्सेस के हुन्छ त, इक्वल अमाउन्टले डिस्प्लेस हुन्छ। अब त्यो इक्वल अमाउन्टले डिस्प्लेस यसमा गराउनको लागि हामीले के गर्नु पर्यो त, डायग्राम भन्ने कुरो हुन्छ। त्यो डायग्राम डिफाइन गरेर डायग्राम के गर्नु पर्यो त, असाइन गर्नु पर्यो। अब यो डायग्रामले के गर्छ भन्दाखेरि चाहिँ डायग्रामले यसमा चाहिँ रिजिडिटी प्रोभाइड गर्छ। यो स्ल्याबलाई चाहिँ एकदमै रिजिड बनाउँछ। सो द्याट इच पोइन्ट अन दिस स्ल्याब्स विल डिस्प्लेस इक्वली। यो 1 मिटरले डिस्प्लेस भयो भने यो पोइन्ट पनि 1 मिटरले डिस्प्लेस हुन्छ, यो पोइन्ट पनि 1 मिटरले डिस्प्लेस हुन्छ। सो यसलाई बुझ्नको लागि चाहिँ सो जस्तै एउटा यो पोइन्ट हो, एउटा यो पोइन्ट हो, एउटा यो पोइन्ट हो, यो पोइन्ट हो र यो पोइन्ट हो भनौँ। यो स्ल्याबमा चाहिँ यो यसमा चाहिँ हामीले 4वटा चाहिँ पोइन्टहरू हामीले कन्सिडर गऱ्यौँ। अब इक्जाम्पलको लागि यताबाट फोर्स लगाउँ, यताबाट फोर्स आयो भनौँ। अब यताबाट फोर्स आयो भने चाहिँ यदि हामीले डायग्राम सेट गरेनौँ भने चाहिँ यो 1 मिटरले डिस्प्लेस भयो भने यो 0.5 मिटरले डिस्प्लेस हुनसक्छ, यो 0.1 मिटरले डिस्प्लेस हुनसक्छ, यो 0.2 मिटरले डिस्प्लेस हुनसक्छ। तर एक्चुअल स्ट्रक्चरमा त्यस्तो हुन्छ त, एक्चुअल स्ट्रक्चरमा त्यस्तो हुँदैन। एक्चुअल स्ट्रक्चरमा के हुन्छ त, यो जतिले डिस्प्लेस हुन्छ यो पनि त्यहीले डिस्प्लेस हुन्छ, यो पनि त्यसैले डिस्प्लेस हुन्छ र यो पोइन्ट पनि त्यसैले डिस्प्लेस हुन्छ। त्यति नै अमाउन्टले डिस्प्लेस हुन्छ इच पोइन्टहरू। सो त्यो हुनको लागि त्यो डायग्रामलाई हामीले ई ट्याब्सलाई चाहिँ त्यसरी चाहिँ डिस्प्लेस गरे सबै पोइन्टहरू इक्वल डिस्प्लेस हुनु पर्यो भनेर भन्नको लागि चाहिँ कमान्ड दिनु पर्यो। त्यसलाई हामी के भन्छौँ त, डायग्राम। सो त्यो कसरी गर्ने त, डिफाइन गर्नु पर्यो पहिला डायग्राम। सो डिफाइन गरिसके पछाडि चाहिँ के गर्ने, डायग्राम भन्ने अप्सन छ यहाँनिर, डायग्राम भन्ने अप्सन छ। यो डायग्राममा जाने, यो D1 अलरेडी एउटा डिफाइन छ, यसमा केही पनि मोडिफाईमा जाने पनि केही गर्नु परेन। हामीले रिजिड र सेमी रिजिड हो। सो जहिले पनि हाम्रो स्ल्याबहरू रिजिड डायग्राममा आउँछ। सो जहिले रिजिडमा राख्ने, ओके गर्ने। अलरेडी एउटा D1 डायग्राम अलरेडी के छ त, डिफाइन छ। हामीलाई कतिवटा डायग्राम चाहियो त, एउटा टाई बिमको लागि टाई लेभलको लागि एउटा डायग्राम, प्लिन्थ बिम लेभलको लागि अर्को डायग्राम, दुईटा। त्यस पछाडि ग्राउन्ड फ्लोरको लागि, फर्स्ट फ्लोरको लागि र अर्को चाहिँ रुफको लागि, जुन टप जुन हाम्रो वाटर ट्याङ्कको लागि जुन रुफ छ, स्टेयर केसको रुफ, त्यसको लागि। सो जम्मा कतिवटा चाहियो त, 5वटा स्टेयर केसको 5वटा चाहिँ डायग्राम हामीलाई चाहियो। के गर्ने त, अब त्यसको लागि एड न्यू डायग्राम गर्ने, D2 आउँछ, ओके गर्ने, D3 आउँछ, ओके गर्ने, एड गर्दै जाने। यो आफै चेन्ज भइरहेको छ, जतिवटा चाहिन्छ हामीलाई त्यतिवटा डिफाइन गर्ने। सो हामीलाई के चाहियो त, हामीलाई 5 नम्बर अफ डायग्राम चाहियो इच स्टोरीको लागि। जस्तै यो लेभलको लागि एउटा, अर्को लेभलको लागि 2टा, 3टा, 4वटा र यहाँनिर यसको लागि 5वटा। सो हामीले के गर्यौँ त, 1 to 5 हामीले डिफाइन गऱ्यौँ डायग्राम। सो ओके गर्ने। अब डिफाइन गरिसकेर अप्लाई गर्नु पर्यो। सो टाई बिमको लेभलमा जाऊँ पहिला। टाई बिमको लेभलमा यो टाई बिम लेभल हो। सो के गर्ने, सबैलाई सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि असाइनमा जाने, जोइन्टमा जाने,
जोइन्टमा त्यसपछि डायफ्राम जोइन्टमा हुन्छ, डायफ्राममा जाने र D1 बाटै स्टार्ट गरौँ। D1 बाटै स्टार्ट गरौँ। यो दुईटा यतिकै आगौँ, के पनि ध्यान नदियोस् न। D1 मा जाम, अप्लाई गरौँ, ओके गर्ने। सो यहाँनिर हामी देख्न सक्छौँ यो डायफ्राम चाहिँ अप्लाई भइसक्यो। अब के गर्ने त, टाइप बिम लेभलमा जाने, प्लिन्थ बिम लेभलमा जाने, फेरि सबै सेलेक्ट गर्ने यसरी। सो असाइनमा जाने, जोइन्टमा जाने, डायफ्राममा जाने। सो D2 अब 1 त असाइन गरिसक्यो हामीले, सो 2 गर्नु पर्यो नेक्स्ट, असाइन गर्ने, ओके गर्ने। सो यहाँनिर पनि हामीले के गर्यौँ त, डायग्राम असाइन गर्यौँ। सो माथि जाने, फेरि यो लेभलमा गर्नु परेन, यो लेभलमा खासै गर्नु परेन, धेरै मेम्बरहरू छैन। सो आफै चाहिँ मुभ हुन्छ। सो यो लेभलमा जानु पर्यो, सबै सेलेक्ट गर्ने, असाइनमा जाने, जोइन्टमा जाने, डायग्राममा जाने। सो D2 भइसक्यो। अब D3 बाँकी, अप्लाई गर्ने, ओके गर्ने। त्यस पछाडि माथि जाने र यसलाई फेरि सबैलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसके पछाडि के गर्ने त, असाइनमा जाने, असाइनमा जाने, जोइन्टमा जाने, डिस्टेन्समा जाने, सरी नट डिस्टेन्स। सो असाइनमा जाने, जोइन्टमा जाने, त्यस पछाडि डायग्राममा जाने, D4 D3 त हामीले असाइन गरिसक्यौँ, D4 मा जाने, अप्लाई गर्ने, ओके गर्ने। अब के गर्नु पर्यो त, माथि स्टेयरकेसको रुफ, सो यसलाई सेलेक्ट गर्ने। सो असाइनमा जाने, जोइन्टमा जाने, डायग्राममा जाने, D5 मा जाने, अप्लाई गर्ने, ओके गर्ने। यति गरिसके पछाडि यहाँनिर के भयो त, डायफ्रामहरू पनि सेट भइसक्यो। अब डायफ्रामहरू सेट भइसक्यो। अब हामीले के गर्नु पर्यो, नेक्स्ट कुरो चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि, हामीले ड्र गर्दाखेरि हामीले स्ल्याब, यहाँनिर हामीले स्ल्याब ड्र गर्दाखेरि यो स्ल्याबहरू यो जोइन्टमा मात्र कनेक्टेड हुन्छ, यहाँनिर कनेक्सन हुँदैन। भन्न खोजेको यो स्ल्याबको कुरा गर्ने हो भने, यो स्ल्याबको कुरा गर्ने हो भने यो जोइन्टहरूमा मात्र कनेक्सन हुन्छ, यो जोइन्टहरूमा मात्र कनेक्सन हुन्छ। यो इन बिट्विन यो जोइन्ट, इन बिट्विन दिस टु जोइन्ट, इन बिट्विन दिस टु जोइन्ट चाहिँ कुनै पनि कनेक्सन चाहिँ हुँदैन भन्न खोजेको। यो स्ल्याब चाहिँ यो कर्नरमा मात्र कनेक्टेड छ, तर एक्चुअल स्ट्रक्चरमा के हुने हो, एक्चुअल स्ट्रक्चरमा चाहिँ यो स्ल्याब यो इन्टायर बिममा कनेक्टेड हुन्छ, यो इन्टायर बिममा के हुन्छ, कनेक्टेड हुन्छ, इन्टायर बिममा कनेक्टेड हुन्छ, यो इन्टायर बिममा कनेक्टेड हुन्छ। सो हामीले के गर्नु पर्यो त, नम्बर अफ, जति सक्दो धेरै नम्बर अफ कनेक्सनहरू यो बिममा हामीले बनाउनु पर्यो। त्यसलाई हामी भन्छौँ के त, मेसिङ। हामी के भन्छौँ त्यसलाई, मेसिङ। फर इक्जाम्पल मैले के भन्न खोजेको भन्दाखेरि, यसलाई असाइनलाई चाहिँ पहिला यसलाई चाहिँ क्लियर गरौँ। मैले के भन्न खोजेको, यो यदि यो स्ल्याबको कुरा गर्ने हो भने यो स्ल्याबको कनेक्सन कहाँनिर छ, यो पोइन्टमा छ, यो पोइन्टमा छ, यो पोइन्टमा छ र यो पोइन्टमा छ। यो चारवटा कर्नरमा मात्र कनेक्सन छ, यहाँनिर बिममा कनेक्सन छैन। तर हाम्रो एक्चुअली स्ट्रक्चरमा के हुने हो त, यो बिम इन्टायर बिमतिर चाहिँ कनेक्सन हुने भयो, इन्टायर बिममा हुन्छ, कनेक्टेड हुन्छ। त्यसलाई हामी चाहिँ यो म्यानुअली इनपुट गर्नु पर्यो। त्यो चाहिँ हामीले यसलाई भन्नु पर्यो त यहाँ पनि कनेक्सन छ है त भनेपछि हामीले यो इन्फाइनाइट पोइन्टमा कनेक्सन चाहिँ प्रोभाइड गर्न सक्दैनौँ। तर सक्दो जति धेरै पोइन्टहरू हामीले कनेक्सन गराउँछौँ त्यति धेरै हाम्रो रिजल्ट एक्युरेट आउँछ र त्यति धेरै नै मेमोरीले लिन्छ। सो जति धेरै मेसिङ पोइन्टहरू हुन्छ त्यति धेरै यसले मेमोरीलाई चाहियो र त्यति धेरै टाइम पनि लाउँछ यसले चाहिँ के गर्नलाई त, एनालाइसिस र डिजाइन गर्नलाई। त्यही भएर हामीले मिनिमम भन्दा मिनिमम राख्नु पर्यो र मिनिमल पनि हुनु पर्यो। त्यो मिनिमम भन्दैमा एकदम 1-2 मात्र राख्ने भन्ने पनि हुनु भएन। हाम्रो रिजल्ट पनि म्याक्सिमम एक्युरेसीतिर आउनु पर्यो, 99.99% एक्युरेट हुनु पर्यो। सो त्यसको लागि के गर्ने त, त्यसलाई त्यो टर्मलाई हामी के भन्छौँ, त्यो एक्टिभिटीलाई हामी भन्छौँ मेसिङ। अब हामीले के गर्नु पर्यो त, मेसिङ गर्नु पर्यो। सो मेसिङ कसरी गर्ने, सो मेसिङ कसरी गर्ने, यसलाई यो स्ल्याबहरूलाई मेसिङ कसरी गर्ने त्यो हेरौँ है त। सो यो स्ल्याबलाई मेसिङ गर्ने, ग्राउन्ड फ्लोरमा छौँ। सो के गर्ने त, यो स्ल्याब सेलेक्ट गर्ने, सबै स्ल्याब, यो स्ल्याबहरू चाहिँ सेलेक्ट गर्ने। सो कसरी सेलेक्ट गर्ने स्ल्याब, सो अब सबै स्ल्याबहरू सेलेक्ट गर्दाखेरि के गर्नु, सेलेक्टमा जाने। हामी यसरी पनि सेलेक्ट गर्छौँ, इन्डिभिजुअल पनि सेलेक्ट गर्न सक्छौँ, तर अहिलेलाई हामी सबै स्ल्याब मात्र सेलेक्ट गर्नुपर्ने छ। सो हामी के गरौँ त, स्ल्याबमा सेलेक्टमा जाने, प्रपर्टिजमा जाने, हामी स्ल्याब सेलेक्ट गर्दैछौँ, 4 इन्चको स्ल्याब सेलेक्ट गर्ने। यहाँनिर हामी देख्न सक्छौँ यो सबै स्ल्याबहरू के भयो त, सेलेक्ट भइसक्यो। इच गरेर इन्डिभिजुअली हामीले सेलेक्ट गर्नु परेन, यसरी सेलेक्ट गर्नु परेन, सबै स्ल्याबहरू के भयो त, सेलेक्ट भइसक्यो। स्ल्याबहरू सेलेक्ट भएको, यस भएको रहेछ। सो माथि जाने, यो सबै सेलेक्टेड हो, सबै सेलेक्टेड हो, फेरि रिसेलेक्ट भइरहेको छ यो, ओके।
यो सबै सेलेक्टेड हो। ओके, सो यसरी हामीले सिलेक्ट गऱ्यौँ। अब गर्ने के त मेसिङ गर्नु पर्यो। सो कहाँ जाने त असाइनमा जाने, सेल हो नि त यो हो। फ्रेम के हुन्छ त कलम र बिम, अहिलेलाई सेल हो। सेलमा जाने यहाँनिर छ हेर्नु त फ्लोर अटोमेस भन्ने छ, फ्लोर अटोमेस अप्सन भन्ने छ, यसलाई चेक गर्ने। के गर्ने अरे असाइनमा जाने, सेलमा जाने, फ्लोर अटोमेस भन्ने छ यहाँनिर। अब यहाँनिर हेर्ने डिफल्ट यसले एउटा पन मात्र गर्छ, र हामीले के गर्नु पर्यो त मेस अब्जेक्ट इन्टु हाउ मेनी पोइन्ट्स, सो 5/5 हामीले राख्यौँ भने चाहिँ यसले 5 पोइन्टमा 5 डिफ्रेन्ट पोइन्टमा के गर्ने त यसले मेस गरिदिन्छ। सो 10 राख्ने हो भने 10 डिफ्रेन्ट पोइन्टमा के गर्छ त्यसले कनेक्सन बनाउँछ। अहिले 10 गरौँ। यो यदि धेरै राख्ने हो भने रन टाइम एनालाइसिस चाहिँ बढी हुन्छ, एनालाइसिस गर्ने बेलामा यसले बढी समय दिन सक्छ। सो सक्दो चाहिँ 5 देखि 10 को बिचमा राख्दाखेरि द्याट इज इनफ। रिजल्टमा केही पनि फरक पर्दैन, एक्युरेट हुन्छ 99.9%। यदि 10 नम्बर अफ मेसिङ दियो भने पनि रिजल्ट आउने त्यही नै हो, 100 नम्बर अफ मेसिङ दियो भने पनि रिजल्ट आउने त्यही हो। पोइन्टमा अलिकति फरक हुन्छ, तर 100 मेसिङ दिएर गऱ्यो भने चाहिँ टाइम बढी लाग्छ। त्यही भएर जेनरली चाहिँ 5 to 10 को बिचमा राख्ने र मेसिङ गर्ने, धेरै चाहिँ राख्नु परेन। सो अहिलेलाई म चाहिँ धेरै राख्दिनँ, 8 राख्छु, 8 नम्बर अफ मेसेज। सो अप्लाई गर्ने, ओके गर्ने। सो यहाँनिर हामी देख्न सक्छौँ चेन्जेस मेस भनेर 8/8 आयो। अब यो यहाँनिर मेसिङ देख्न सक्छौँ, यहाँनिर यसको डिफ्रेन्स मेसिङ। ओके, एनालाइसिस गर्दाखेरि हामी मेसिङ देख्छौँ, अहिले चाहिँ यसमा देखाएन अहिले। ओके, नो वरिज। सो अब हामी चाहिँ के गर्छौँ त, म चाहिँ यसलाई चाहिँ अब हटाइदिन्छु। सो मेसिङ पनि भइसक्यो, लोड असाइन पनि भइसक्यो, डायग्राम पनि हामीले के गरौँ त गरिसक्यौँ। अब के गर्ने, यो असाइनलाई चाहिँ क्लियर गरौँ। ओके, अब हामीले मोडल चेक गर्नु पर्यो। अब हामीले सबै कुरा एकचोटि फेरि चेक गर्ने, हामीले सबैचोटि चाहिँ चेक गर्नु पर्यो। हामीले लोड प्याटर्नहरू सबै भएको लोड प्याटर्नहरू चाहिँ यसमा लोडहरू असाइन गरेको गरेनौँ, त्यो सबै असाइन गरिसक्यौँ हामीले। ओके, त्यस पछाडि चाहिँ के गर्ने त लोड कम्बिनेसन छ कि छैन त्यो चेक गर्ने। सो यहाँनिर देख्न सक्छौँ हामीले लोड कम्बिनेसन छ, 14 नम्बर अफ लोड कम्बिनेसन्स। त्यस पछाडि लोड केसेसहरू छ कि छैन त्यो हेर्नु पर्यो। सो लोड केसेसहरू पनि छ। यहाँनिर के छ त सबै कुरो चाहिँ ठिक छ। अब यहाँनिर एउटा कुरो चाहिँ तिमीहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ मास सोर्स भन्ने कुरा आउँछ। सो यो मास सोर्स कुन बेला युज हुन्छ भन्दाखेरि यो मास सोर्स चाहिँ जब अर्थक्वेक आउँछ, जुन हामीले लम्प मास पढेछौँ नि त अर्थक्वेक इन्जिनियरिङमा, लम्प मास त्यही नै के हो त यसको लागि मास सोर्स भनेको मास इन्टु एक्सेलरेसन फोर्स जुन आएको छ नि अर्थक्वेक फोर्स, त्यो त मासमा लाग्छ होइन। त्यो मास हामीले डिफाइन गरिदिनुपर्छ। त्यो मास कसरी डिफाइन गर्ने, यसमा के मास आउन सक्छ त यो फ्लोरको मासहरू हो, यो बिमको हाफ र यो बिमको हाफ। जसरी हामीले लम्प मास फाइन्ड आउट गरेका छौँ त्यसरी नै यसलाई पनि हामीले के गर्नु पर्यो त फाइन्ड आउट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ केही पनि गर्नु परेन, मास सोर्समा जाने, यो एउटा अलरेडी मास सोर्स इट्याप्सले इनबिल्ड राखिदिएको छ, त्यसलाई चाहिँ मोडिफाई गरौँ। हेरौँ त के छ। सो यसमा के छ त यो मास सोर्सेस एलिमेन्ट सेल्फ मास त्यो हुनै पर्यो र एडिसनल मासेस, यदि एडिसनल कुनै मास छ भने त्यो पनि के हुन्छ त एज अ अर्थक्वेक मास चाहिँ सिस्मिक वेट जुन हामीले भन्छौँ नि डब्ल्यू सिस्मिक वेट, सो त्यो भनेको मास सोर्स हो यो केसमा। सो यो दुईटा हामीले चेक गर्नु पर्यो, यो दुईटा कुरा चाहिँ टिक छ कि छैन। यदि छैन भने हामीले टिक गर्नु पर्यो र अगाडि बढ्ने। सो ओके गर्ने, त्यस पछाडि चाहिँ ओके गर्ने, त्यस पछाडि चाहिँ यो सेभ गर्ने। सेभ गरिसके पछाडि मोडल चेक गर्ने, चेक योर मोडल। सो सबै मोडललाई गर्ने, ओके गर्ने। सो यसले अलिकति समय लिन्छ र हामीले यो मोडल के गर्नु पर्यो त एनालाइसिस गर्नु पर्यो र डिजाइन गर्नु पर्यो। सो मोडल हेज बिन चेक्ड, नो वार्निङ मेसेज आर जेनेरेटेड। सो अब के गर्ने त एनालाइजमा जाने, सेट एक्टिभ मोड डिग्री अफ फ्रिडम 3 गर्ने, ओके गर्ने, एनालाइसिसमा जाने र रन गर्ने। अब यसले के गर्छ त एनालाइसिस रन हुँदैछ। यसले अलिकति समय लिन्छ होला, यहाँनिर हामी देख्न सक्छौँ यतातिर बिहाइन्ड दिस बार एनालाइसिस चाहिँ भइरहेको छ।
सो यहाँ हामी देख्न सक्छौँ के भयो त एनालाइसिस कम्प्लिट भइसक्यो। इफ यु वान्ट टु चेक बेन्डिङ मोमेन्ट, सो लोड कम्बिनेसनको लागि चेक गर्न सक्छौँ हामीले, अप्लाई गर्ने, ओके गर्ने। सो यो देख्न सक्छौँ यहाँनिर यो लाइनहरू छ नि जुन यो लाइनहरू यही नै के हो त मेसिङ्स। सो काउन्ट गर्ने हो भने सी द नम्बर अफ मेसिङ्स हाउ मेनी 1 2 3 4 5 6 7 र 8। सो 8 नम्बर अफ मेसिङ्स, 8 नम्बर अफ मेसिङ्स। यसले के भयो त हामीले 8 राखेका थियौँ। सो 8 नम्बर अफ मेसिङ्स भयो 1 2 3 4 5 6 7 8। 8 नम्बर अफ रेक्टेङ्गल छ नि यतापट्टि, यता नि 8 नम्बर नै हुन्छ किन हामीले 8/8 को मेसिङ गरेको छ। यसले अब के गर्यो त यहाँनिर कनेक्सन पोइन्टर बनायो। यो पोइन्टर के भयो त कनेक्सन पोइन्टर हो। सो कनेक्सन पोइन्टहरू चाहिँ हुनु पर्यो। सो इफ यु वान्ट टु डु यता तलतिर एनिमेसन भन्ने अप्सन आइराखेको छ हेरौँ त यतातिर तिमीहरूकोमा चाहिँ यतापट्टि हेर्ने हो भने एनिमेसन भन्ने अप्सन छ। म चाहिँ गर्दिनँ, मेरो ह्याङ हुन्छ। सो तिमीहरूलाई गर्नु मन लागेको छ भने चाहिँ पछि एनिमेसन गर्दा चाहिँ हुन्छ यो। सो यो एनिमेसन चाहिँ गऱ्यो भने यसको डिफ्लेक्सनहरू सो गर्छ। अब हामीले के गरौँ त यसरी हामीले यहाँनिर देख्न सक्छौँ यो डेटाहरू चाहिँ यो फाउन्डेसनमा आउन सक्ने ट्याब्लेटेड फर्ममा आउन सक्ने लोडेडहरू। सो यो इच फुटिङमा आउने लोडहरू हो। यसरी हामीले फुटिङ डिजाइन गर्दाखेरि कति लोड आउँछ फुटिङमा भन्ने कुरा यहाँबाट देख्न सक्छौँ। जस्तै यसको लागि चाहिँ हेर त यो एफएक्स रिजल्टको इन्टरप्रिटेसन चाहिँ हामी भोलिको कुराहरू गर्छौँ है त। भोलिको लेक्चरमा हामी रिजल्ट मात्र इन्टरप्रेट गर्छौँ। कुन चाहिँ रिजल्ट लिनु पर्यो, कुन चाहिँ रिजल्ट हाम्रो लागि युजफुल हो, कुन चाहिँ होइन भन्ने कुरा आज हामी के गरौँ त एनालाइसिस पार्ट हो। एनालाइसिसतिर मात्र लागौँ। बेन्डिङ मोमेन्ट डायग्राम हेर्नु पर्यो भने जतिर यसरी बेन्डिङ मोमेन्ट डायग्राम हेर्ने, सेयर फोर्स हेर्न मन लाग्यो भने त्यसमै जाने, सेयर फोर्स 2 मा जाने, अप्लाई गर्ने, ओके गर्ने। सो यो सेयर फोर्स हो। एक्जेल फोर्स हेर्नु मन लाग्यो भने के गर्ने त एक्जेल फोर्स डायग्राम छ चेक गर्ने, ओके गर्ने, विल गेट द एक्जेल फोर्स डायग्राम। अब हामीले के गर्नु पर्यो डिजाइन गर्नु पर्यो। सो लेट अस डिजाइन इट। सो एनालाइसिसमै हुनु पर्यो यो। अनि के जाने त डिजाइनमा जाने, के डिजाइन गर्नु पर्यो कन्क्रिट फ्रेम डिजाइन गर्नु पर्यो। भ्यू द कोड रेफरेन्सेस। सो यो IS 456 को बेसिसमा अहिले डिजाइन गर्छ। त्यसले केही पनि गर्नु परेन, ओके गर्ने, के गर्ने त कन्क्रिट फ्रेम। सो लोड कम्बिनेसनको लागि डिजाइन, कुन लोडको लागि डिजाइन गर्ने त सबै लोडको लागि डिजाइन गर भन्नु पर्यो। सो यतातिर चाहिँ यो डिजाइन कम्बिनेसन हुनु पर्यो। सो ओके गर्ने, त्यस पछाडि के गर्ने त डिजाइनलाई स्टार्ट डिजाइन एन्ड चेक भन्ने। सो यसले चाहिँ डिजाइन गर्न थाल्यो। अब यसले अलिकति समय लिन्छ अगेन देन बेस्ड अन द क्यापेसिटी अफ कम्प्युटर। सो यसले डिजाइन गर्छ र यसले डेटाहरू सो गर्छ। सो यसले के गर्यो यसरी डिजाइन भयो। एन्ड लेट मी चेक इफ एनी अफ द मेम्बर इज फेलिङ अर नट। सो यहाँबाट जान सक्छौँ और यहाँबाट डिजाइनमा जाने, यहाँ जाने। सो भेरिफाई अल मेम्बर्स पास्ट भन्ने छ, यसमा गर्ने के भयो त अल कन्क्रिट फ्रेम्स पास्ट द डिजाइन चेक भनेको कुनै पनि कन्क्रिट बिम फ्रेमहरू चाहिँ फेल भएको छैन। द डिजाइन इज सेफ भनेर इट्याप्सले भन्यो। अब इट्याप्सले सेफ भनिसके पछाडि अब हामीले के गर्ने त इट्याप्सले दिएको डेटाहरूलाई हामीले के गर्नु पर्यो नम्बर अफ बारहरू फाइन्ड आउट गर्नु पर्यो। कतिवटा बार राख्ने, कति डायमिटरको बार राख्ने, कति स्पेसिङमा राख्ने भन्ने कुराहरू चाहिँ यो डेटाहरूबाट चाहिँ हामीले म्यानुअली क्यालकुलेट गरेर चाहिँ क्लाइन्टलाई चाहिँ हामीले रिपोर्ट जस्तो बनाएर दिनुपर्छ खासमा। सो यो डेटा इन्टरप्रिटेसन चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है त। आजलाई चाहिँ हामी के गऱ्यौँ त लोड असाइन गऱ्यौँ, त्यस पछाडि एनालाइसिस गऱ्यौँ र डिजाइन गऱ्यौँ। अब यो डेटाहरू एनालाइसिसको डेटाहरू र डिजाइन डेटाहरू कुन डेटा लिने, कुन डेटा हाम्रो लागि चाहिँ हेल्पफुल हुन्छ, त्यो डेटालाई कसरी एउटा चाहिँ साइट इन्जिनियरले पढ्न सक्ने गरी कसरी त्यसलाई मोडिफाई गर्ने, त्यो कुराहरू चाहिँ हामी भोलिको लेक्चरमा गर्छौँ है त। सो आजलाई यति नै गरौँ।